नमस्कार आदरणीय दर्शकवृन्द, एपी न्युज यात्राको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, सत्तारूढ दल नेकपा एमाले यति बेला विवादको चरमोत्कर्षमा पुगेको छ। प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वमा एउटा समूह क्रियाशील छ अनि उता माधव कुमार नेपाल र झलनाथ खनालको नेतृत्वमा अर्को समूह क्रियाशील छ। अध्यक्ष केपी शर्मा ओली पक्षले माधव कुमार नेपाल झलनाथ खनाल पक्षका केही नेतालाई स्पष्टीकरण सोधेको छ र स्पष्टीकरण सोधिसकेपछि अब राजनीतिक वृत्तमा चर्चा गर्न थालिएको छ कि एमाले अब सग्लो नरहने देखियो। ठिक यही बेला माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका तर्फबाट एउटा अभिव्यक्ति सार्वजनिक भएको छ। उहाँले भन्नुभएको छ कि विदेशीहरूले 20-25 वर्ष यता पालित पोषित गरेका व्यक्ति केपी शर्मा ओली हुन् भन्ने कुरा अब चाहिँ प्रमाणित भएको छ भनेर उहाँले यसो भन्नुभएको छ। एक हिसाबले भनौँ गम्भीर आरोप लगाउनु भएको छ ताकि यस्तो आरोप प्रधानमन्त्री ओली र उहाँहरूका तर्फबाट प्रचण्ड माथि लाग्ने गर्दथ्यो र यसपटक भने प्रचण्डले ओलीमाथि यो आरोप लगाउनु भएको छ। नयाँ सरकार गठनको सम्भावना छ भनेर केहीले भनिरहेका छन् त केहीले अब त्यो सम्भावना छैन, प्रधानमन्त्री केपी शर्मा ओली थप शक्तिशाली बन्नुभयो त्यसैले अब प्रधानमन्त्रीको कुर्सीबाट केपी शर्मा ओलीलाई हटाउँछु या हल्लाउँछु भनेर कसैले पनि नसोचे हुन्छ भनेर भनिरहेका छन्। वास्तवमा अब होला चाहिँ के, हामी विशेष गरी यिनै विषयको सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ र यसका लागि यति बेला हामीसँग हुनुहुन्छ राजनैतिक विश्लेषक उद्धव सिग्देल। उहाँलाई म स्वागत गर्छु। स्वागत छ यहाँलाई। नमस्कार। आराम हुनुहुन्छ? ठिक छु। यो एमालेमा यति बेला जुन प्रकारको विवाद देखिएको छ यसलाई कुन रूपमा लिइरहनु भएको छ र अब के होला यसमा केन्द्रित रहेर कुराकानी सुरु गरौँ। केपी शर्मा ओली पक्षले माधव कुमार नेपाल पक्षका केही नेताहरूलाई स्पष्टीकरण सोधेको छ। अब स्पष्टीकरण सोधिसकेपछि उहाँहरूमाथि कारबाही यो सुनिश्चित छ भनेर भन्छन्। साँच्चै कारबाही होला या के होला? भने अब पार्टी हो, पार्टीले कारबाही गर्न सक्छ, त्यसमा त दुई मात्रै भएन। पार्टीले कारबाही गर्दैमा थप्दोभन्दा पछाडिका चाहिँ कारबाहीहरू हुन्छन् कि हुँदैनन् त्यो महत्त्वपूर्ण कुरा हो। जस्तो संसद पद जान्छ कि जाँदैन, पार्टीले चाहिँ फेरि अर्को चाहिँ समानुपातिकमा अर्को सांसदहरू लिएर आउँछ कि आउँदैन, ती कुराहरू चाहिँ पछिका कुराहरू हुन्। तर पार्टीले अहिले पार्टीबाट निष्कासन गर्न सक्छ, स्पष्टीकरण गर्न सोध्छ, स्पष्टीकरण चित्त बुझेन भनेर कारबाही पनि गर्न सक्छ। तर एउटा महत्त्वपूर्ण कुरा के हो भने रोहितजी, एमाले जस्तो पार्टी, एमाले भनेको सङ्गठित पार्टी, शिरदेखि पाउसम्म चाहिँ उसका चाहिँ सङ्गठित चाहिँ कार्यकर्ता र पुरै चाहिँ जनतामा पुरै समाजमा एक हिसाबले भनौँ न पुरै जरा गाडेको त्यो पार्टीलाई कुनै न कुनै रूपमा कमजोर गराउनु पर्ने चाहिँ थियो र त्यो कमजोर गराउने कडीको रूपमा चाहिँ यसलाई बुझ्नुपर्ने हुन्छ। अहिले हामी जे जति घटनाक्रमहरू हेरिरहेका छौँ नि, यो घटनाक्रमको अन्तर्य अर्कै छ, त्यसको अन्तर्य धेरै फरक छ। हामीले जे देखिरहेका छौँ त्यो देखेको कुराहरू भने मात्रै त एक खालको मञ्चन मात्रै जस्तो लाग्छ, अन्तर्यमा अरू कुराहरू चाहिँ छन्। अन्तर्यमा मूल कुरा के हो भन्दाखेरि नेपालमा वाम चाहिँ जुन जनमत छ त्यो अत्याधिक छ, बहुमतमा छ कि जहिले पनि नेपालमा वाम जनमत चाहिँ बहुमतमा छ र त्यो बहुमतमा भएको वाम जनमतलाई चाहिँ कम्युनिस्टको आवरणमा, कम्युनिस्ट पार्टी हुन् होइन नि यी हेर्न अब यहाँभन्दा परीक्षण गर्नुपर्ने केही पनि छैन, यी कम्युनिस्ट पार्टीहरू होइनन्। त कम्युनिस्टको नाममा त्यो वाम जनमतलाई चाहिँ आफ्नो पक्षमा लिएर आउने र राज्य सत्ता चाहिँ सञ्चालन गरिरहने चाहिँ जुन प्रक्रियाहरू भइरहेको थियो त्यो प्रक्रियालाई अवरुद्ध पार्ने एउटा कडी यो हो। दोस्रो के हो भन्दाखेरि चाहिँ कम्युनिस्ट पार्टीलाई कमजोर गराइयो भने तत्पश्चातको अराजकतामा खेल्न सकिन्छ भन्ने देशी विदेशी तत्त्वहरूलाई चाहिँ राम्रोसँग लागेको छ। जस्तो तपाईँको कम्युनिस्ट पार्टीलाई चाहिँ तपाईँ कमजोर बनाइयो भने तपाईँको के हो, मुख्य हुने के हो त भन्दाखेरि चाहिँ देश अराजकतामा जाने हो र पोलिटिकल आइडियोलोजी भन्दा अरू आइडियोलोजीहरू, जातीय आइडियोलोजी हुन सक्छन्, क्षेत्रीय चाहिँ तपाईँको विचारधारा हुन सक्छन्, त्यसपछि गएर त्यति मात्र सांस्कृतिक विचारधाराहरू पनि हुन सक्छन्। त्यसको लागि पृष्ठभूमि निर्माण गर्ने, अर्थात्
जातीय द्वन्द्व, धार्मिक द्वन्द्व, तपाईँको सांस्कृतिक द्वन्द्वको लागि पृष्ठभूमि निर्माण गर्नको लागि पार्टीहरूलाई कमजोर बनाएको। कसले बनाउँदैछ यो? होइन, यो त हिजोको चाहिँ जसलाई चाहिँ प्रतिगामी शक्ति भनियो एउटा उसले पनि खेलिरहेको छ भनेको त्यो राज संस्था लगायतका चाहिँ राष्ट्रसँग जोडिएका चाहिँ धेरै चाहिँ सङ्घ सङ्गठनहरू छन्, तिनी पनि त्यो रूपमा चाहिँ लागिरहेका छन्। र त्यसपछि गएर अर्को के हो भन्दाखेरि चाहिँ यो 12 बुँदेको कोर्स पनि हो। 12 बुँदेको चाहिँ कोर्स के भन्दाखेरि चाहिँ यसको अन्तिम गन्तव्य कहाँ हो त भन्दा नेपालमा कसरी हुन्छ जातीय द्वन्द्व मचाउने। संविधान घोषणा गर्यो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान छ, त्यो संविधानले फङ्सन गर्न सक्दैन र त्यसपछि गएर जाने कहाँ हो त भन्दाखेरि यो सबै के हो भन्दाखेरि नेपालमा जातीय द्वन्द्व लिएर आउनको लागि अथवा क्षेत्रीय द्वन्द्व लिएर आउनको लागि अथवा चाहिँ तपाईँको सांस्कृतिक द्वन्द्व लिएर आउनको लागि गरिएको चाहिँ यो सबै चाहिँ मञ्चन हो। यहाँहरू बारम्बार भन्नुहुन्छ कि यो मञ्चन हो, कसैले गरिरहेछ, कसैले खेलिरहेछ भनेर। त्यो खेल्ने को भनेर पनि आज प्रश्नसँग यहाँले भनिदिनु होला र कुन ढङ्गले खेल्छन् उनीहरूले, ताकि यो कुरा यहाँका नेताहरूलाई थाहा हुँदैन कि या थाहा पाएर पनि उनीहरू हुन्छ नि आफ्ना त्यो गतिविधिहरू त्यही ढङ्गले अगाडि बढाउन बाध्य छन् कि कसरी खेल्छन् र त्यो कसले खेलाउँछ? तपाईँ 54-55 सालमा नेकपा एमाले फुट्यो नि, त्यो के यहाँको आन्तरिक कुरा मात्रै थियो र? महाकाली सन्धि पास गर्दै गर्दाखेरिमा नेकपा एमाले फुट्या होइन। त्यसैले गर्दाखेरि कसले खेल्यो भन्ने कुराहरूबाट त त्यो लुकाउनु पर्ने छँदै छैन। त्यति बेला खेल्यो भारतले नै, एमाले फुटायो। फुटाइसकेपछि त्यसबाट चाहिँ कस्तो खालको चाहिँ परिणाम आयो त भनेर भन्दाखेरि चाहिँ अन्ततोगत्वा चाहिँ एमाले फुटिसकेपछि काङ्ग्रेसको मेजोरिटी आयो 56 सालमा। त्यो 56 सालको मेजोरिटीलाई काङ्ग्रेसले 2 वर्ष पनि धान्न सकेन, त्यसपछि काङ्ग्रेस पनि फुट्यो र त्यही श्रृङ्खलाको त्यही कडीको चाहिँ अहिले पनि यो दोहोऱ्याउने क्रम हो। र 51 सालमा मध्यावधिको कारणले माओवादीलाई जन्म दियो, ठुलो तपाईँको चाहिँ हिंसात्मक द्वन्द्व भयो र अब एमाले चाहिँ फुटाउँदै गर्दाखेरि र एमालेलाई कमजोर बनाउँदै गर्दाखेरि चाहिँ तपाईँको के भने राजनीतिक विचारधाराबाट चाहिँ चलेका चाहिँ अथवा राजनीतिक विचारधाराले जसरी चाहिँ पिपुललाई चाहिँ समेटेको थियो त्यो समेट्ने प्रक्रियालाई टुटाउने हो। र त्यो टुटाउनको लागि अहिलेसम्म कसले गर्यो भन्दाखेरि त एउटा प्रष्ट रूपमा इन्डियाले गरेको हामी देख्छौँ नै। त्यो किनभने हामी इतिहासलाई चाहिँ हेर्दै आयौँ भने प्रशस्त त्यसका उदाहरणहरू छन् र त्यो लुकेको कुरा पनि छैन। र इन्डियन सेन्टिमेन्ट नेपालमा हुनुको पछाडिको कारण पनि त्यही नै हो एउटा। दोस्रो 62-63 पछि चाहिँ प्रत्यक्ष रूपमा परोक्ष रूपमा पश्चिमा शक्तिहरूले कहिले चाहिँ सेकुलरिजमको नाममा, कहिले जातीयताको नाममा र त्यसपछि कहिले चाहिँ सांस्कृतिक चाहिँ पक्षको चाहिँ नाममा उनीहरूले विभिन्न किसिमका चाहिँ यहाँ फन्डिङहरू गर्यो, त्यसबाट चाहिँ विभिन्न आयोजनाहरू गरे। इभन संविधान हामीले हाम्रो बनाइरहेका छौँ तर फन्डिङ चाहिँ उनीहरूले गरिरहेको छ। के स्वार्थको लागि गरे त भनेर भन्दाखेरि चाहिँ उनीहरूको आफ्नो स्वार्थलाई चाहिँ सिद्ध गर्नको लागि चाहिँ ती फन्डिङहरू गरिएको। त्यसले गर्दाखेरि प्रष्ट रूपमा के देखिन्छ अहिले भन्दाखेरि चाहिँ इन्डियाको पनि आफ्नो किसिमको जुन हिजोको चाहिँ पहुँच र प्रभाव हो उसले चाहिँ त्यो घुम्दै गएकोमा चाहिँ त्यो साख जोगाउनको लागि उसले खेल्छ। बाँकी पश्चिमाहरू चाहिँ त के भन्दाखेरि उनीहरू लङ टर्ममा हिँडिरहेको छ। लङ टर्ममा भनेको के हो त भनेर भन्दाखेरि चाहिँ उनीहरूको चाहिँ विचारधारा नै के हो भन्दाखेरि चाहिँ कसैलाई चाहिँ कमजोर बनाएर आफ्नो जुन शक्ति छ त्यो शक्तिलाई चाहिँ यावत रूपमा चाहिँ निष्कण्ठ रूपमा चाहिँ अगाडि लिएर जाने। त्यसको लागि यसको जुन जियो पोलिटिक्स हो, यसको चाहिँ जुन भू राजनीति हो, यो भू राजनीति चाहिँ सबैभन्दा महत्त्वपूर्ण भएको कारणले गर्दाखेरि पश्चिमाहरू पनि यहाँ खेलेको हुन्छ र त्यसपछि गएर तपाईँको चाहिँ इन्डियनहरू पनि यहाँ खेलेको हुन्छ। र खेल्ने कोमा त भन्दाखेरि चाहिँ राजनीतिक दलमा नै हो। किनभने तपाईँको चाहिँ राजनीतिक दल नेपालको लोकतन्त्रको सन्दर्भमा यस्तो भइसक्यो कि चाहिँ राजनीतिक दल बेगर लोकतन्त्र चल्दैन, त्यो विश्वव्यापी अभ्यास हो। तर नेपालमा चाहिँ राजनीतिक दलको सत्ता भनेको चाहिँ कहिलेकाहीँ राज्य सत्ता भन्दा पनि बलियो रूपमा चाहिँ मुखरित भएको अवस्था हो। त्यसले गर्दा त्यो स्थायी सत्ता जस्तो भयो राजनीतिक दल भनेको। र त्यो स्थायी सत्ताका पात्रहरूलाई तपाईँले चलाइदिनु भयो भने, त्यो पात्रहरूलाई आफ्नो अनुकूल चाहिँ तपाईँले हिँडाउनु भयो भने चाहिँ त
करिब करिब चाहिँ यहाँको राजनीतिलाई चाहिँ आफूले नियन्त्रणमा लिन सकिन्छ भन्ने ध्येयले नै चाहिँ यी जति घटनाहरू घटेका छन्, यी जति पनि चाहिँ अवस्थाहरू हामी देख्छौँ, यी सबै अवस्थाहरूको परिणाम भनेको चाहिँ कुनै न कुनै रूपमा चाहिँ विदेशीहरूले यहाँ खेलेकै नै हो। अब यो विदेशीले खेलेको सन्दर्भमा कि पछिल्लो पटक माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एउटा गम्भीर आरोप लगाउनु भएको छ केपी शर्मा ओलीका प्रति, प्रधानमन्त्रीका प्रति, कि 20-25 वर्ष यता विदेशीले पालेको पोसेको व्यक्ति केपी शर्मा ओली भनेर उहाँले भन्नुभएको छ। यता केपी शर्मा ओली र उहाँ पक्षधरहरूका तर्फबाट प्रचण्डमाथि त्यो आरोप लागिरहेको हो। अब यो कसले कसलाई कहिलेदेखि कसरी पाल्यो भन्ने विषयमा जुन खालका आरोप प्रत्यारोपहरू चलिरहेछन् र तपाईँहरूले पनि भनिरहनु भएको छ कि विदेशीले खेलिरहेछन् भनेर, यसलाई चाहिँ कुन रूपमा लिइरहनु भएको छ उहाँहरूले लगाइरहेको आरोपलाई? होइन, पहिलो कुरा त कसले खेलाएको भन्ने कुरा चाहिँ उहाँ जस्तो नेताले भनिदिँदाखेरि त अझ सबैलाई चाहिँ छर्लङ्ग हुन्थ्यो होला। यो प्रश्न त उहाँलाई नै सोद्धाखेरि अझ चाहिँ जायज हुन्छ। हामीले चाहिँ मात्रै के देख्छौँ भन्दाखेरि, हाम्रो प्राज्ञिक आँखाले के देख्छ भन्दाखेरि, नेपालको भू राजनीतिक महत्त्व यति ठुलो छ कि विशाल दुईवटा इमर्जिङ पावरको रूपमा, अथवा चाहिँ विशाल दुईवटा चाहिँ हाम्रा छिमेकीहरू छन् जुन भोलि महाशक्तिको दौडमा दौडिरहेका छन्। यी दुईवटा छिमेकीहरूलाई तपाईँको कुनै न कुनै रूपमा कन्टेनमेन्ट गर्नको लागि चाहिँ विदेशीहरू, विशेष गरेर पश्चिमाहरू यहाँ छिर्ने उनीहरूको ध्येय नै हो। र त्यसको चाहिँ पृष्ठभूमिहरू धेरै लामो छ र त्यो लामो पृष्ठभूमिहरू त टाढा जानु पर्दैन। विक्रम सम्वत 2004 सालदेखि चाहिँ जब अमेरिकन एम्बेसी नेपालमा चाहिँ बस्यो, त्यो बस्दै गर्दाखेरिमा हामीले के कुरा बुझ्नुपर्छ भन्दा यसको महत्त्व कति छ भन्ने कुरा चाहिँ त त्यसले पनि पुष्टि गर्छ। र त्यति मात्रै होइन, तपाईँको अमेरिकन चाहिँ डिफेन्स स्ट्राटेजीलाई चाहिँ तपाईँले एनालिसिस गर्नुभयो भने त्यहाँनिर प्रष्ट रूपमा चाहिँ के भनिएको छ भन्दाखेरि चाहिँ अमेरिकन भ्यालु सिस्टमलाई संसारभर लिएर जानको लागि कुन कुन उपयुक्त ठाउँ हुन्छन्, त्यो उपयुक्त ठाउँलाई सेन्टरको रूपमा चाहिँ डेभलप गर्दै जाने। जस्तो कोरियन पेनिन्सुला एउटा सेन्टरको रूपमा भयो, अरब इमिरेट्स अर्को सेन्टरको रूपमा भयो, र यी विशाल दुईवटा छिमेकीहरूको सेन्टरको रूपमा चाहिँ नेपाल नै हो। त्यसले गर्दाखेरि नेपाल अमेरिकनहरूको पनि क्रीडास्थल, भारतीयहरूको पनि क्रीडास्थल र पछिल्लो समयमा आएर चाहिँ चीनको पनि क्रीडास्थलको रूपमा परिणत हुने खतरा चाहिँ बढेर गएको छ। र अहिले गर्न खोजिएको मुख्य कुरा के हो त भन्दाखेरि राजनीतिक दलका नेताहरूको इन्टिग्रिटी त्यो सकाउनको लागि चाहिँ तपाईँको पोल खोलाखोलको स्थिति पनि हो यो। किनभने पुष्पकमल दाहालजीको बारेमा जति प्रधानमन्त्री ओलीलाई थाहा छ, प्रधानमन्त्री ओलीको बारेमा पनि पुष्पकमल दाहालजीलाई पनि थाहा छ। त्यसले गर्दाखेरि उहाँहरूको चाहिँ त्यो पार्टी फुट्दै गर्दाखेरि चाहिँ आन्तरिक पोल खोलाखोल त धेरै हदसम्म भए। अब यो अन्तर्राष्ट्रिय जब चाहिँ पोल खोलाखोल हुन्छ, यो अन्तर्राष्ट्रिय पोल खोलाखोल हुँदै गर्दाखेरिमा चाहिँ त वास्तवमा हाम्रो देशको राजनीति कसरी चलेको छ भन्ने कुरा त्यसले झन् पुष्ट्याइ गर्दै जाने हो र त्यो पुष्ट्याइ हुने क्रम चाहिँ सुरु हुँदै जान्छ। र यो सबैको पछाडिको चाहिँ अन्तर्निहित कारणहरू के हो भन्दाखेरि नेपाललाई कुनै न कुनै रूपमा चाहिँ एउटा द्वन्द्वमा लिएर जाने, अराजकतामा लिएर जाने र नेपालको राजनीतिलाई चाहिँ आफूले नियन्त्रण गरिराख्ने, त्यस्तो ध्येयमा प्राय पश्चिमा र इन्डियनहरू चाहिँ लागिरहेको छ। तर यसमा अलिकति फरक रणनीति चाहिँ चीनको हामी पाउँछौँ। चीनको फरक रणनीति के त भन्दाखेरि नेपालमा स्थायित्व भयो भने चाहिँ उसको चाहिँ इन्टरनल चाहिँ जुन सेक्युरिटी हो त्यो इन्टरनल सेक्युरिटीमा चाहिँ थ्रेट आउँदैन भन्ने उसको बुझाइ छ। र इन्डियन र वेस्टर्नहरूको नेपालमा चाहिँ कुनै न कुनै किसिमको चाहिँ द्वन्द्व भयो अथवा चाहिँ नेपालमा कुनै किसिमको चाहिँ अस्थिरता र अराजकता भयो भने चाहिँ त्यसमा चाहिँ आफ्नो प्रभाव जमाउन सकिन्छ भन्ने खालको उनीहरूको स्कुल अफ थट छ। त्यसैले यो दुईवटा स्कुल अफ थटको चाहिँ जुन चपेटामा आज नेपाल परिरहेको छ त्यसको परिणामको रूपमा चाहिँ विभिन्न पोलिटिकल पार्टिजहरूको चाहिँ जुन एउटा दुर्दशातिर गएको भन्छु। किनभने पोलिटिकल पार्टिजहरू दुर्दशामा गयो भने त अन्ततः जाने भनेको के हो भन्दाखेरि हामी द्वन्द्वमै हो। त्यसले गर्दा त्यो पोलिटिकल पार्टिजले चाहिँ वास्तवमा एक भएर नै नेपालका चाहिँ यावत समस्याहरूलाई चाहिँ कुनै न कुनै रूपमा चाहिँ थोरै भए पनि सम्बोधन गर्दै जाँदाखेरि चाहिँ यो देश अगाडि बढ्दै जान सक्थ्यो। तर के भने यो देश अब ब्रेक लाग्ने स्थितिमा पुगेको हामी पक्कै पनि देख्छौँ। अब के हुँदै जाला, अबका राजनीतिक घटनाक्रमहरू कसरी अगाडि बढ्लान्, विशेष गरी नेकपा एमाले भित्र जे देखिएको छ त्यो हेर्दा अनि माओवादी, नेपाली काङ्ग्रेस, जसपा यो सबैका आन्तरिक राजनीतिलाई विश्लेषण गर्दाखेरि अबको घटनाक्रम, राजनीतिक घटनाक्रम कसरी अगाडि बढ्ला, के होला? होइन, अब आजभन्दा 3 महिनाको स्थिति र 3 महिनापछि आइसकेको स्थितिलाई हामीले हेरौँ न।
आजभन्दा 3 महिना 6 महिना अगाडि प्रधानमन्त्री ओली नेपाल कम्युनिस्ट पार्टीको अध्यक्ष 2/3 प्रधानमन्त्रीको चाहिँ नेतृत्व गरेर सरकार चलाइरहनु भएको थियो। तर आज संसदमा चाहिँ बहुमतको लागि उहाँले ठुलै चाहिँ एक्सर्साइज गर्नुपर्ने स्थिति पनि छ भनेपछि चाहिँ उहाँ हिजो र आजमा कति कमजोर भइसक्नु भएको छ। यो कमजोर हुनु भनेको के हो त भन्दाखेरि चाहिँ आफैमा नेपालीहरूको लागि चाहिँ विडम्बनाको कुरा हो। किनभने कुनै पनि राजनीतिक दल फुट्नु, त्यो भित्रको झगडा हुनु भनेको त्यसको परोक्ष प्रत्यक्ष प्रभाव भनेको आम नागरिकलाई पर्छ। र आज स्थिति कस्तो छ भन्दाखेरि हिजो नेपाली जनताले दिएको म्यान्डेट के हो त भन्दाखेरि वाम गठबन्धनलाई दिएको म्यान्डेट हो। आज प्रधानमन्त्री ओलीले एक्लै एमालेको त्यो पनि आफ्नो गुटको मात्रै चाहिँ जब सरकार चलाइरहनु भएको छ, यो म्यान्डेट विपरीतको सरकार हो। किनभने सङ्ख्यात्मक रूपमा त होला, सङ्ख्यामा उहाँ मेजोरिटीमा पनि हुनु होला, तर पोलिटिकल लेजिटिमेसी हो नि, राजनीतिक वैधानिकता हो नि, त्यो त उहाँले सबै गुमाइसक्नु भएको छ नि। त्यसले गर्दा अबको राजनीति भनेको झन् अन्यलपूर्ण स्थितितिर गइरहेको छ। पहिलो अन्यलपूर्ण स्थिति के हो त भन्दाखेरि प्रधानमन्त्री ओलीको एउटै मात्रै ध्येय के छ भन्दा उहाँले पुस 5 गते जुन संसद विघटन गर्नुभयो त्यो संसद विघटनलाई पुष्ट्याइ गर्ने, अदालतले उल्टाइदिए पनि र जसरी हुन्छ उहाँ चाहिँ चुनावमै जाने, उहाँको ध्येय त्यो नै छ। र त्यसमा पनि आफ्नै नेतृत्वमा चाहिँ चुनावमा जाने, आफूले नेतृत्व गरेको सरकारले नै चुनाव गराउने उहाँको पहिलो ध्येय त्यो हो। त्यसका लागि चाहिँ उहाँले कसलाई कर्ममा पुर्याउने, कसलाई चाहिँ कसरी चाहिँ तपाईँको चाहिँ यो आफ्ना कुटनीतिदेखि लिएर चाहिँ तपाईँको चाहिँ विभिन्न नीतिहरू छ नि, त्यो नीति अपनाएर र कहिले चाहिँ कसलाई प्रयोग गर्ने त्यो गरेर पनि उहाँ त्यो ध्येयमा हुनुहुन्छ एक। र उहाँ सफल हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा चाहिँ त त्यो भविष्यले नै देखाउने हो। र सम्भवतः उहाँको चाहिँ जुन यात्रा छ उहाँ सफल भन्दा पनि अब हरेक कदमपछि उहाँ असफल हुँदै जाने हो, त्यो निश्चित छ। दोस्रो के हो त भन्दाखेरि चाहिँ अरू राजनीतिक दलहरू अब संसदले फङ्सन गर्न सक्दैन, संसदले काम गर्न सक्दैन, संसदले जवाब दिन सक्दैन भन्ने कुरा प्रायः सबै राजनीतिक दलहरूमा, बाँकी ओलीजी बाहेकको नेकपा एमाले इतरका जति दलहरू छन् उनीहरूलाई पनि त्यो लागेको छ। तर उहाँहरू चुनावमा चाहिँ जान करिब चाहिँ पछि बाध्य हुनुहुन्छ। तर कुन स्थितिमा भन्दाखेरि ओली नेतृत्वको सरकारमा होइन, अर्को कुनै एउटा चाहिँ सरकार बनाएर अथवा राष्ट्रिय सहमतिको सरकार सकिन्छ भने राजनीतिक दलबाटै, राजनीतिक दलबाट भएन भने पनि नागरिक समाजबाट पनि सरकार बनाएर अन्तिममा जाने त फेरि चुनावमै हो। अथवा यो देशमा चाहिँ अर्ली इलेक्सनको सम्भावना सबैभन्दा बेसी देखिन्छ र त्यो अर्ली इलेक्सनको मोडालिटीमा मात्रै अहिले झगडा हो जस्तो चाहिँ मलाई लाग्छ। र तेस्रो भनेको के हो त भन्दाखेरि तत्कालको लागि विशेष गरेर माओवादी केन्द्र र त्यसपछि जनता समाजवादी पार्टीको बाबुराम भट्टराईले लिड गरेको गुट, त्यो गुटको ध्येय के हो भन्दाखेरि प्रधानमन्त्री ओलीको विस्थापनमा त्यसमा काङ्ग्रेसले लिड गरे पनि, माओवादीले लिड गरे पनि, अथवा आफैले लिड गरे पनि वैकल्पिक सरकार दिएर प्रधानमन्त्री ओलीले चाहिँ जसरी चाहिँ यो 3 वर्षमा चाहिँ राज्यका चाहिँ विभिन्न चाहिँ संयन्त्रहरूमा चाहिँ जसरी आफ्नो पकड जमाउनु भएको छ त्यो पकडलाई भत्काएर चुनावमा चाहिँ जाने, उहाँहरूको ध्येय पनि चुनावमै जाने हो। त्यसो हुने अब के हो त भन्दाखेरि यसो ठुला शीर्ष नेताहरूको चाहिँ बोलीलाई आधार मान्दाखेरि पनि 2 हप्ताभित्रमा अथवा 10 दिनभित्रमा चाहिँ अविश्वासको प्रस्ताव आउँदैछ भनेर नेपाली काङ्ग्रेसका महामन्त्री शशाङ्क कोइरालाले भन्दै गर्दाखेरिमा ओली इतरकाको बिचमा चाहिँ कुनै न कुनै किसिमको चाहिँ सहमति भएको छ कि भनेर एउटा अनुमान गर्न सकिनेछ, तर ठक्कै चाहिँ यही भएको छ भनेर भन्न सक्ने स्थिति चाहिँ देखिँदैन। तर वैकल्पिक सरकारको सम्भावना पनि हामी त्यति नै देख्छौँ। यहाँनिर वैकल्पिक सरकारको सम्भावना भनेर भनिरहँदा प्रधानमन्त्री केपी शर्मा ओलीले एउटा जो महत्त्वपूर्ण कुरा सार्वजनिक गर्नुभएको छ, उहाँले के भन्नुभएको छ भने सरकार टिकाउनका लागि अनुचित सम्झौता गरिँदैन भनेर भन्नुभएको छ। उहाँले यो भन्नुको अर्थ अब यो सरकार चाहिँ लामो समय नटिक्ने देखियो, टिक्दैन भन्ने त्यो अनुभूति स्वयं प्रधानमन्त्रीमा पनि भयो हो भनेर विश्लेषण गर्न सकिन्छ। त्यो त करिब भएको, त्यो दुईटा कारण छन् है। जस्तो उहाँले सरकार टिकाउन चाहेको भए उहाँ सरकार टिकाउन सक्नुहुन्थ्यो, तर जोसँग उहाँले चाहिँ समर्थन लिन खोज्नु भयो नि, समर्थन लिँदाखेरि चाहिँ यस्ता खालका मागहरू आयो कि त्यो माग बोकेर चाहिँ उहाँ 6 महिना पनि अगाडि जान सक्ने स्थिति होइन। जस्तो कस्ता माग? जस्तो भनौँ न तपाईको जनता समाजवादी पार्टीका मागहरू भनेको चाहिँ त आपराधिक दोषी करार गरिसकेको अदालतले
रेशम चौधरीको रिहाई भनेर भन्नुभएको छ, तपाईँले त्यही भन्नुभयो। रेशम चौधरीको रिहाई, त्यो रिहाई गर्दाखेरि उहाँ 6 महिना पनि टिक्न हम्मै पर्छ। अर्को त्यति मात्रै होइन, अर्को नागरिकता संशोधनको विधेयक होइन, त्यसमा त संविधान नै संशोधन गर्नु पर्यो नि त। त्यो दुईवटा यो जबरजस्त रूपमा चाहिँ हिजोदेखि नै घोषित रूपमा चाहिँ जसपाको चाहिँ यी दुईवटा मागहरू हुन्। यो माग जसले पुरा गर्छ हामी उसलाई समर्थन गर्छौँ भने त उसले भनिसकेको छ। त्यसले गर्दाखेरि प्रधानमन्त्री ती दुइटै माग माग्ने पक्षमा हुनुहुन्न। नभइसकेपछि प्रधानमन्त्रीजीको एउटा भित्री मनसा के थियो त भन्दाखेरि चाहिँ काङ्ग्रेस पनि चुनावमा जान चाहेको छ, त्यसलाई काङ्ग्रेसले समर्थन गरिदिएर चाहिँ चुनावमा जान पाए हुन्थ्यो भन्ने खालको चाहिँ उहाँको चाहिँ चाहना हो। त्यसमा काङ्ग्रेसले ठेस पुर्याइसकेपछि प्रधानमन्त्री ओलीको त्यो अभिव्यक्ति आएको एउटा त्यो सम्भावना पनि अब करिब करिब क्लोज भइसक्यो। अब दोस्रो, प्रधानमन्त्री ओलीपछि चाहिँ वेटिङ प्राइम मिनिस्टर प्रतिपक्षीको नेता, प्रतिपक्षीको नेताले पनि चाहिँ जुन जसपाको माग हो त्यो मागलाई बोकेर म हिँड्न सक्छु भन्ने कुरा उहाँको पनि हिम्मत छैन। हेर्नुहोस् यो अलमलको कारण के त्यो मागलाई बोकेर मानौँ रेशम चौधरीको चाहिँ तपाईँको रिहाई र तपाईँको नागरिकता संशोधन अथवा चाहिँ संविधान संशोधन त्यो पनि नागरिकताको विषय लिएर त्यसमा प्रतिपक्षी नेतालाई पनि त्यो हिम्मत छैन त बोकेर हिँड्छु भन्ने कुरामा भनेपछि अब सरकार बन्ने स्थिति त देखिएन कि भने तपाईँको जसपाले ती मागहरू छोड्नु पर्यो र चाहिँ सत्ता साझेदारी गरेर चाहिँ चुनावमा जानु पर्यो। त्यसमा प्रधानमन्त्री ओली चाहिँ सहमत हुनुहुन्छ, भोलि जति बेला पनि लिन सक्नुहुन्छ। तर त्यो सम्भावना अहिले नभएकोले सत्ताको साँचो आएर त यसरी निर्माण भयो नि त, जसपामा गएर अड्किएको छ सत्ताको साँचो। तर जसपाका मागहरू यति चाहिँ ठुला मागहरू भयो कि त्यो पुरा गर्न सक्ने चाहिँ ल्याकत ओलीजीमा पनि छैन, त्यसपछि गएर चाहिँ प्रतिपक्षीको नेता शेरबहादुर देउवामा पनि छैन। जसपाकै कुरा गर्दाखेरि नि जस्तो जसपाको एउटा समूह राजेन्द्र महतो, महन्त ठाकुर लगायतको जुन समूह छ पूर्व राजपा भनेर भनौँ न होइन, त्यो समूह चाहिँ प्रधानमन्त्री ओलीका प्रति अलिक बढी नै आशावादी देखिन्छ। फेरि जो त्यो समूहका नेताहरूका अभिव्यक्तिहरू सुन्दाखेरि जस्तो राजेन्द्र महतोले नै कतिपय ठाउँमा त्यो भनेर भन्नुभएको छ, त्यो बढी नै आशावादी ओलीका प्रति किन देखिएको होला? ताकि कुनै बेला राजेन्द्र महतो, महन्त ठाकुर, केपी शर्मा ओली भनेको चाहिँ पुरै पूर्व र पश्चिम मुख फर्किएका नेताहरू झैँ गरी उहाँहरू देखिनुहुन्थ्यो। हो, म रोहितजी यसभन्दा अगाडि पनि एउटा संवादमा मैले यहाँसँग निवेदन गरेको थिएँ। अब हरेक दलमा दुईवटा चाहिँ धार छ। प्रधानमन्त्री ओलीले एउटा धारको नेतृत्व गर्नुभएको छ, माधव कुमार नेपालले चाहिँ अहिले अर्को धारको नेतृत्व गर्नुभएको छ। वैचारिक रूपमा त्यहाँनिर फरक छ है। एउटा नेपाली काङ्ग्रेसमा पनि अवस्था त्यही नै छ, दुईवटा गुट छन्, दुईवटा गुटको दुईवटा फरक धार छ, त्यहाँनिर वैचारिक हिसाबले पनि त्यहाँनिर फरक छ। जसपाको पनि वैचारिक रूपले उपेन्द्र यादव, बाबुराम भट्टराई एकातिर हुनुहुन्छ भने पूर्व राजपा चाहिँ अर्कोतिर छ। र यहाँनिर चाहिँ बुझ्नुपर्ने के हो भन्दाखेरि एउटा कुरा हामीले यो राजनीति भन्ने सम्भावनाहरूको खेल हो, यसलाई मैले चाहिँ अनुमानको भरमा भनेको छैन। मेरो चाहिँ विश्लेषणहरू विभिन्न तथ्यहरूले पुष्टि गर्दै चाहिँ भनेको कुरा, हेरेको कुरा, यो ओलीजीको धार, प्रतिपक्षी नेता देउवाको धार, जसपाको धार, भोलि यो तीनवटा एकै ठाउँमा आउने अवस्था पनि छ। र यो तीनवटा धारले भोलि राज संस्था बोक्यो भने पनि अनौठो नमान्नु होला। एकपल्ट फेरि दोहोऱ्याउनुहोस् त, कुन कुन धार भन्नुभयो तपाईँले? ओलीजीको धार, एमालेको, नेपाली काङ्ग्रेसभित्रको प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री अथवा प्रतिपक्षीको नेता देउवाको धार र राजपाको धार। हिजोको राजपा, आजको चाहिँ जसपामा जुन राजपा छ त्यो धारले भोलि राज संस्था बोक्यो भने पनि अनौठो नमान्नु होला। म अघिको मेरो केही बेर अगाडिको त्यो जिज्ञासामा नै केन्द्रित हुन चाहेँ। जस्तो महन्त ठाकुर, राजेन्द्र महतो लगायतका नेताहरू ओलीका प्रति बढी नै आशावादी देखिनुको कारण तपाईँले अहिले भर्खरै भने जस्तो कता कता त्यो विचार मिलेका कारणले हो भनेर भन्नुभयो हो? मैले एकदम विचार मिलेका कारणले। अब जसपा पनि फुट्न सक्छ, फुट्दैछ। जसपाभन्दा पहिला काङ्ग्रेस फुट्न सक्छ, कङ्ग्रेस फुट्न सक्छ। त्यही भएर काङ्ग्रेस आज साइलेन्स छ। काङ्ग्रेसले कुनै एक्टिभिटिजहरू बढ्ता गर्दै गयो भने चाहिँ काङ्ग्रेसभित्र फुट आउन सक्छ।
तर तपाईँले अहिले जे भनिरहनु भएको छ नि काङ्ग्रेस फुट्न सक्छ भनेर, केही साता अगाडिसम्म हेर्दाखेरि काङ्ग्रेसमा नि त्यो विवाद व्यापक देखिन्थ्यो, तर यति बेला हेर्दाखेरि चाहिँ काङ्ग्रेस एक ढिक्का झैँ देखिन्छ। जस्तो कङ्ग्रेसले चाहिँ नेतृत्व, सरकारको नेतृत्व गर्नुपर्छ भन्ने कुरामा रामचन्द्र पौडेल समूह भनौँ या यता शेरबहादुर देउबा समूह भनौँ, एकै ठाउँमा छन् नि। अनि के कुरामा चाहिँ त्यो बेमेलता होला र काङ्ग्रेस फुट्ला भन्ने तपाईँको भनाइ? होइन, त्यहाँनिर एकै ठाउँमा छन् भनेर त्यहाँनिर दाउपेच त निकै नै छ, काङ्ग्रेसभित्रको दाउपेच निकै नै छ। किनभने रामचन्द्र पौडेलले चाहिँ आज प्रतिपक्षीको नेताको नेतृत्वमा भयो नि सरकार बनाएर चाहिँ ओलीको विकल्प खोज्नुपर्छ भनेर उहाँले जुन भनिरहनु भएको छ नि, विरोध त हिजो उहाँले पनि त गर्नुभएको थियो नि त। जसको नेतृत्वमा सरकार बनाए पनि हुन्छ तर ओलीको विकल्पमा चाहिँ आउनु पर्यो भनेर भनिरहनु भएको थियो नि त। त्यो भन्नुको पछाडि के हो भन्दाखेरि चाहिँ भनाइ एउटा हुन्छ, अन्तर्यमा चाहिँ अर्को कुरा हुन्छ। त्यसले गर्दाखेरि अहिले पनि रामचन्द्र पौडेल पार्टी सभापति देउबासम्म चाहिँ कहाँनिर सशङ्कित हुन्छ भन्दाखेरि चाहिँ त्यही वैचारिक चाहिँ जुन धार हो नि, देउबा त्यस्तो चाहिँ कडा खालको एउटा विचार लिएर त्यसैमा चाहिँ हिँडिरहने चाहिँ देउबा होइन। उहाँले विचारमा पनि फ्लेक्सिबिलिटी लिएर आउनुहुन्छ, त्यो उहाँको चाहिँ पृष्ठभूमिले पनि देखाउँछ। त्यसले गर्दाखेरि ओली, देउबा र राजपा, हिजोको राजपा, यिनीहरू तीनवटा एकै ठाउँमा आएर तपाईँको चाहिँ भोलि यो कोर्सलाई नै चाहिँ परिवर्तन गर्ने दिशातिर गयो भने पनि चाहिँ अनौठो मान्नु पर्दैन भनेर चाहिँ मैले दोहोऱ्याएको कारणले त्यो त्यहाँनिर वैचारिक रूपमा नै संवैधानिक राष्ट्रसहितको लोकतन्त्र यो एउटा चाहिँ तपाईँको चाहिँ मिटिङ पोइन्ट चाहिँ यो तीनवटा धारको हुनसक्छ। त्यसका लागि घटनाक्रम कसरी अगाडि बढ्दै जाला, के होला? त्यसका लागि चाहिँ त अब के हो भन्दाखेरि वैकल्पिक सरकारको चाहिँ स्थिति हुनु भएन। र आज जुन अनिर्णयको बन्दी भइरहेको छ नि संसद, आज जुन अनिर्णयको बन्दी भइरहेको छ नि दलहरू, तपाईँको तीनवटा दललाई सरकार बनाउन केले रोकेको छ मलाई यति भनिदिनुहोस् न। प्रधानमन्त्री चाहिँ ओलीका विरुद्धमा अविश्वास प्रस्ताव ल्याउनको लागि केले रोकेको छ? रोक्नुहरू त केही पनि छैन, किनभने एब्सोल्युट मेजोरिटी त छ त उहाँको विपक्षमा। र अझ त्यसमाथि नै एमाले आज चाहिँ यो गजाङ बजाङको अवस्थामा तपाईँको प्रधानमन्त्री ओलीले त विश्वास मत लिने स्थिति पनि छैन। यो बेलामा पनि अविश्वास प्रस्ताव आउँदैन भने हामीले कुन खालको चाहिँ राजनीतिक चाहिँ परिदृश्यको परिकल्पना गरिरहेका छौँ? यो नर्मल कोर्सबाट त देश गएन, त्यो त स्पष्टै हो। त्यसले गर्दाखेरि जब अविश्वासको प्रस्ताव पनि दर्ता हुँदैन, सरकारको चाहिँ वेटिङ प्राइम मिनिस्टर भनौँ न, वेटिङ प्राइम मिनिस्टरले चाहिँ म सरकार बनाउँछु भनेर क्लेम पनि गर्न सक्दैन भनेपछि भइरहेको छ के? यसबाट स्पष्टै छ तपाईँको चाहिँ कुनै न कुनै रूपमा हिजोको चाहिँ जुन राज संस्था हो त्यो राज संस्थाप्रति चाहिँ सफ्ट कर्नर राख्नेहरूको एक खालको चाहिँ तपाईँको गठबन्धन हुने र त्यसपछि गएर चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको चाहिँ पक्षमा चाहिँ अर्को जबरजस्त रूपमा चाहिँ गठबन्धन हुने र अब नेपालको राजनीति चाहिँ त्यो तहको ध्रुवीकरणमा पनि जान सक्छ। त्यसको लागि के हो त भन्दाखेरि चाहिँ यस्तै गन्जागोलको परिस्थिति हो। अहिले त हेर्नु न अन्यलता, यो अन्यलता केका लागि भनेर भन्दाखेरि कुनै न कुनै रूपको द्वन्द्व अथवा चाहिँ यो कोर्सको परिवर्तनको लागि चाहिँ भएको चाहिँ यो अन्यलता हो। तपाईँले काङ्ग्रेस फुट्ने सम्भावना ल्याउनु भयो, यति बेला त्यो ठुलो विवाद भनेको त नेकपा एमालेमा छ। नेकपा एमाले सग्लो रहन्छ? होइन, नेकपा एमाले फुट्दै गर्दाखेरिमा काङ्ग्रेस फुट्ने हो। पहिला एमाले फुट्छ अनि काङ्ग्रेस फुट्छ? होइन, तपाईँको जुन चाहिँ मजबुत शक्ति हो त्यो मजबुत शक्ति पहिला फुट्छ। तपाईँ इतिहासलाई हेर्नु भयो भने पनि त्यही नै पाउनुहुन्छ। यदि 2054-55 सालमा एमाले नफुटेको भए 2056 सालमा नेपाली काङ्ग्रेसको मेजोरिटी आउँदैन थियो। एमाले त्यति सङ्गठित र त्यति जबरजस्त पार्टी भएको ऊ मेजोरिटीतिर गइसकेको थियो, उसलाई फुटाइयो, काङ्ग्रेसको मेजोरिटी आयो। काङ्ग्रेस 2 वर्ष पनि पुग्दा नपुग्दा काङ्ग्रेस पनि फुट्यो। काङ्ग्रेस फुट्नुपर्ने कुनै कज थियो? थिएन नि त, काङ्ग्रेस फुट्यो त। भनेपछि अहिले चाहिँ हामी कज देखिरहेका छैनौँ कि, तर कज एकाएक आउँछ, कारण एकाएक आउँछ अनि हामी परिणाम मात्रै देख्छौँ। त्यसो यसो हेर्दाखेरि त नेपालका ठुला राजनैतिक दलहरू छिन्न भिन्न नै हुँदैछन्। तपाईँको मेरो विश्लेषणले के भन्छ भन्दाखेरि नेपालका राजनीतिक दलहरू छिन्न भिन्न पार्ने, राजनीतिक दलहरूलाई छिन्न भिन्न बनाउने, तत्पश्चात चाहिँ नेपालमा कुनै न कुनै रूपको चाहिँ जातीय, क्षेत्रीय, धार्मिक कुनै पनि खालको चाहिँ तपाईँको चाहिँ सांस्कृतिक कुनै पनि खालको द्वन्द्वलाई चाहिँ निम्त्याउने। अबको चाहिँ 12 बुँदैको अन्तिम कोर्स भनेको त्यो हो।
त्यो कोर्ससम्म पुर्याउनको लागि आज यी सबै चाहिँ परिघटनाहरू हुन्। किन भन्दाखेरि त्यसको पृष्ठभूमि पनि निर्माण भयो। आज कुनै पनि राजनीतिक दल आफ्नो विचारमा हिँडेको छैन। वैचारिक रूपमा राजनीतिक दल समाप्त भए। विचार जब चाहिँ राजनीतिक दलमा समाप्त हुन्छ भने त्यो के हुन्छ? ग्याङको रूपमा बाँकी रहँदैन। त्यो ग्याङलाई त तपाईँ जसरी पनि चलाइदिन सक्नुहुन्छ। र ती दलका वैचारिक रूपमा समाप्त भइसकेका दलहरू अब त्यसमा पनि टुट र फुट भयो भने चाहिँ त ती यति कमजोर हुन्छन् कि पिपुलले चाहिँ उनीहरूको चाहिँ नि जुन इन्टिग्रिटी र क्रेडिबिलिटी हो नि, त्यो इन्टिग्रिटी र क्रेडिबिलिटी चाहिँ पिपुलले देख्दैन। नदिसकेपछि पिपुलले चाहिँ नेतृत्वविहीन हुन जान सक्छ। पिपुल चाहिँ कुनै अर्कै कोर्समा चाहिँ आकर्षण हुन जान सक्छ। त्यसले त्यो पृष्ठभूमि त निर्माण भइसकेको छ। ठुला दलहरू छिन्नभिन्न हुँदैछन् भनेर यो भनिरहँदा, यो आकलन गरिरहँदा, विश्लेषण गरिरहँदा माओवादी केन्द्र जसमा रहेका केही नेताहरू एमालेमा त लाग्नुभयो, रामबहादुर थापा, बादल टोपबहादुर आमाजी, प्रभु शाह, लेखराज भट्ट लगायतका नेताहरू, तर अहिले हेर्दाखेरि चाहिँ लाग्नेहरू त लागिसके, तर रहेकाहरू बिचमा चाहिँ फेरि एकत्व देखिन्छ कि त्यहाँ पनि केही हुँदैछ? होइन, माओवादीको त माथिल्लो तहका नेताहरू एक ठाउँमा बस्नु त कुनै ठुलो कुरो होइन। किनभने माओवादीको चाहिँ जुन जमिन हो, जमिन नै अत्यन्त कमजोर छ। त्यो जमिनबाट माओवादीले चाहिँ सङ्गठन नगर्ने भने त्यो जमिनबाट माओवादीले राजनीति गर्नै सक्दैन। त्यसले गर्दाखेरि माओवादी एक हुनु नहुनु त त्यति धेरै सरकारको विषय नै होइन। किनभने उसको जमिन जुन हो नि, जमिन छैन। माओवादीको अत्यन्त कमजोर धरातलमा, जमिनी धरातलमा उभिएको छ। तुलनात्मक रूपमा चाहिँ तपाईँको काङ्ग्रेस र चाहिँ एमालेको चाहिँ तपाईँको जमिन हेर्नु भयो भने त उनीहरू त जरासम्म पुगेको छ। माओवादीले टेकेको त्यो जमिनमा कसले टेकिरहेछन् त? त्यो त कम्युनिस्ट आन्दोलनको चाहिँ कसले लिड गर्ने भन्ने कुराको जुन 62-63 पछिको होड हो नि, त्यो त एमाले रिप्लेस गरिदिइसक्यो माओवादीलाई। त्यो जमिन त कम्युनिस्टको भनौँ, वामपन्थको चाहिँ जुन जनमत हो त्यो त एमाले टेकेको छ। माओवादीमा रहेकाहरू एमालेमा आए, तल्लो तहका कार्यकर्ता पनि कति धेरै त्यो एमालेमा गइसक्यो होला। बडो सजिलो भयो अहिले त। झन् पद भएकालाई, पद जोगाउनलाई पार्टीमा बस्नु पर्यो, पद नभएकाहरू जति त जानलाई सजिलो भयो नि त। त्यसले गर्दा त्यो लिड चाहिँ एमाले गर्यो। नेपालको कम्युनिस्ट आन्दोलनको लिड एमाले गर्यो र त्यो एमाले त्यो लिड गर्दाखेरिमा नेपालको चाहिँ त्यो अधिकांश जुन वाम जनमत हो, त्यो जहाँ वाम जनमत पुनः फेरि एमालेमा जान सक्छ भन्ने खालको सम्भावनाले लिएर एमालेमा यो खालको भाँडभैलो मच्चाइएको हो। र त्यो भाँडभैलोले एमाले थप कमजोर हुँदै जाने हो। अर्थात् एमालेलाई कमजोर बनायो भने चाहिँ एउटा नेपालको कम्युनिस्ट आन्दोलन चाहिँ मा ब्रेक लाग्छ। माओवादीले त्यो कम्युनिस्ट आन्दोलनलाई अहिलेको अवस्थामा उठाउन सक्ने अवस्था छैन। अब भोलि सङ्गठन प्रचण्डजीले चाहिँ सङ्गठन गर्नुभयो भने चाहिँ त्यो आन्दोलन उठाउन सक्नु होला, तर अहिले तत्काल त्यो सम्भावना देखिँदैन। त्यसैले नेपालको वाम आन्दोलन अथवा नेपालको कम्युनिस्ट आन्दोलनलाई धाराशाही बनाउनको लागि चाहिँ यी सबै घटनाक्रमहरू हुन्। र नेपालको कम्युनिस्ट आन्दोलन यदि धाराशाही भयो, कम्युनिस्ट आन्दोलनले नेपाली जनतालाई लिड गर्न सकेन भने तपाईँको निश्चित छ यो देशमा चाहिँ जातीय द्वन्द्व हुन्छ। यी सबै दलहरू छिन्नभिन्न हुँदै गर्दा त्यो देश द्वन्द्वतर्फ धकेलिने नै भन्ने तपाईँको ठोकुवा, या यी दलहरू जसले टेकेको त्यो धरातलमा अरू नयाँ शक्तिहरू उदाउलान्, के होला? तत्काल नयाँ शक्ति उदाउने अवस्था देखिँदैन। देश द्वन्द्वमा नै जान्छ। देश द्वन्द्वमै जाने सबैभन्दा बेसी सम्भावना देखियो। कि पुरानो शक्तिलाई अघि मैले भने जस्तो चाहिँ विभिन्न दलका त्यो प्रति सफ्ट कर्नर राख्ने जुन झुन्डहरू छ, त्यो झुन्डहरूले त्यसलाई चाहिँ बोकेर अगाडि गयो भने एउटा हदसम्म चाहिँ म्यानेजेबल हुन सक्ला, होइन भने चाहिँ म्यानेजेबलको स्थिति चाहिँ देखिँदैन। त्यसले गर्दाखेरि चाहिँ यी दलहरूलाई कुनै न कुनै रूपमा चाहिँ कमजोर बनाएर तत्पश्चात चाहिँ द्वन्द्वमै देशलाई लिएर जाने यो सबै 12 बुँदेको परिकल्पना हो र अन्तिम कोर्स पनि त्यही नै हो। पुरानो शक्तिको त्यो चाहना गरिरहेका विभिन्न समूहहरू, विभिन्न अभियानहरू पछिल्लो समयमा त्यो सुस्ताएको झैँ देखिन्छ। किनकि केही समय अगाडिसम्म हेर्ने भने यो संसद विघटनभन्दा अलि अगाडि फर्किएर हेर्ने हो भनेदेखि सडकमा उनीहरूको उपस्थिति बाक्लो थियो। अहिले उपस्थिति पनि त्यो न्यून छ। के होला त्यो शक्तिको जो पुनरागमनको चर्चा त गरिन्छ, तर यो ढङ्गको उपस्थितिले पुनरागमन सम्भव छ? होइन, पुनरागमन तपाईँको यहीँको मात्रै शक्तिले चाहिँ त्यो कुरालाई निर्धारण गर्दैन। जसो 62-63 को आन्दोलनभन्दा अगाडि 7 दलको स्थिति के थियो? 20-25 जनाको जुलुस थियो। त्यसमा माओवादीलाई मिसाइदिएछ नै जनआन्दोलन भएको हो।
र जनआन्दोलन पश्चात संवैधानिक प्रक्रिया भन्दा पनि बाहिरबाट तपाईको के हो भन्दाखेरि चाहिँ राज संस्थाको विस्थापन गरिएको, त्यसलाई संविधान सम्बद्ध भनेर भन्न सकिँदैन। किनभने नोमिनेटेडहरूले तपाईको चाहिँ यत्रो चाहिँ 250-300 वर्षको चाहिँ लिग्यासी भएको राज संस्थालाई बलात् तपाईले चाहिँ नोमिनेटेडहरूको चाहिँ संसदले चाहिँ तपाईको त्यसलाई चाहिँ हटाउनु भनेको त आफैमा गैरसंवैधानिक काम हो। त्यो एउटा चाहिँ के हो त भन्दाखेरि शक्तिका उन्मादको भरमा त्यो राज संस्थालाई हटाएको र वास्तवमा इन्जस्टिस भएको त्यति बेला हो। म राज संस्थाको पक्षधर होइन, पर्सनली तपाईँ भन्नुहुन्छ भने म राज संस्थाको पक्षधर होइन, तर मेरो चाहिँ भनाइ के हो भन्दाखेरि चाहिँ त्यो राज संस्थालाई मैले फाल्न पाएको भए मलाई गर्व हुने थियो। म गणतन्त्रवादी नै होइन, किन भन्दा म कुनै चाहिँ एउटा परिवार अथवा पारिवारिक संस्थालाई म बोकेर हिँड्दिनँ, किनभने यो देशको राष्ट्र प्रमुख त भोलि मेरो छोरा नाति पनि त हुनसक्छ नि। मलाई त त्यो गणतन्त्र हुँदाखेरिमा चाहिँ मलाई जुन खालको चाहिँ आफूलाई गरिमा छ त्यो त राज संस्था हुँदैन। तर यो राष्ट्रको आवश्यकताले गर्दाखेरि राज संस्था भनेको चाहिँ कुनै न कुनै रूपमा अपरिहार्य हो कि तपाईँ यो कुरालाई चाहिँ विश्वेश्वर प्रसाद कोइराला, मदन भण्डारीले चाहिँ कुन तहमा बुझेका थिए हामी त्यहीबाट चाहिँ बुझ्न सक्छौँ। किनभने 2046 सालपछि सोभियत युनियन चाहिँ विघटन भइसकेको थियो। त्यो विघटन पश्चात चाहिँ मदन भण्डारीले के लिए त भन्दाखेरि चाहिँ होइन, यो राष्ट्रलाई चाहिँ यदि चाहिँ इन्टिग्रिटीमा चाहिँ राख्ने, यो राष्ट्रलाई चाहिँ जोगाउने हो भने त राज संस्थासँग चाहिँ एक खालको चाहिँ सहकार्य जरुरी छ भन्ने मदन भण्डारीले। त्योभन्दा अगाडि 33 सालमा विश्वेश्वर प्रसाद कोइराला चाहिँ मेनमिलाको नीति लिएर आउँदै गर्दाखेरिमा राज संस्थाको बारेमा चाहिँ उहाँको अरू एक खालको पर्सेप्सन बनिरहेको थियो कि यो राष्ट्रलाई चाहिँ अविच्छिन्न रूपमा अगाडि लिएर जान लाग्यो। त्यो संस्थाको चाहिँ भूमिका छ हो, त्यो प्रजातन्त्रको पक्षमा छैन, उसँग प्रजातन्त्रका बारेमा सधैँभरि हाम्रो रिजर्भेसन रहनेछ, तर राष्ट्रको पक्षमा भनेको त्यो संस्था पनि अपरिहार्य छ। विश्वेश्वर प्रसाद कोइरालाले भनेपछि आजको राजनीति भनेको चाहिँ त्यो दुईवटा पात्रलाई चाहिँ इग्नोर गरेर चाहिँ आज नयाँ पात्रले चाहिँ यो देशको राजनीति अगाडि लिएर जाँदाखेरि चाहिँ यो लथालिङ्ग र भताभुङ्गको स्थिति चाहिँ हामी पुगेका हौँ। र यो भएको कारणले गर्दाखेरि भोलि मदन भण्डारीको पथमा एमालेको आजको एमाले हिँड्न खोजिरहेको छ र विश्वेश्वर प्रसाद कोइरालाको पथमा चाहिँ यदि नेपाली काङ्ग्रेस हिँड्यो भने त तपाईँलाई सहज बाटो भनेको चाहिँ राज संस्थासँग चाहिँ एक खालको सहकार्य, तत्पश्चात चाहिँ तपाईँको चाहिँ मैले अघि पनि निवेदन गरिसकेँ, राज्यपालले चाहिँ राज संस्थालाई चाहिँ मान्यो भने पनि अनौठो मान्नु पर्दैन। त्यसले गर्दा त्यसरी ध्रुवीकृत हुने नेपालको सम्भावना पनि चाहिँ नेपालको राजनीतिको सम्भावना पनि त्यति नै छ। र अब सरस्वती हेर्दाखेरि 12 बुँदेको कोर्स र यो कोर्स चाहिँ अत्यन्त कन्ट्राडिक्ट गर्छ। यो दुईवटाको बिचमा चाहिँ मेल कतै पनि खाँदैन। र 12 बुँदेको कोर्सले जसरी पनि हुन्छ यो संविधानलाई चाहिँ धिकिर जोगाइराख्ने र त्यसपछि गएर देशलाई चाहिँ द्वन्द्वमा लिएर जाने। 12 बुँदे कोर्सको चाहिँ त्यतातिर छ भने अर्को कोर्सको के हो त भन्दाखेरि चाहिँ यो संविधानलाई चाहिँ पूर्ण रूपमा विस्थापन गर्ने, यो प्रणालीलाई पनि विस्थापन गर्ने र हिजोको चाहिँ प्रणालीमा चाहिँ सुधारसहित चाहिँ अगाडि लिएर जाने। र यसमा अन्ततोगत भूमिका भनेको राजनीतिक दलकै हो। फेरि अन्ततोगत भूमिका भनेको कसैको होइन, पूर्व चाहिँ राजावादीहरूको भूमिका पनि होइन, तपाईँको चाहिँ सेनाको भूमिका पनि होइन। भूमिका भनेको अन्ततोगत यिनै राजनीतिक दलहरूको हो र यिनै राजनीतिक दलहरूमा विभाजन आएर त्यो राजनीतिक दलले चाहिँ एउटा पक्षले त्यो बोकेर हिँड्यो भने चाहिँ केही समयको लागि यो कोर्स परिवर्तनको स्थिति पनि आउँछ र त्यसपछि गएर नयाँ कोर्समा चाहिँ देश प्रवेश गर्न पनि सक्छ। हुन्छ, आजका लागि कुराकानी यति गरौँ। जुन समय दिनुभयो यसका लागि यहाँलाई धेरै धन्यवाद। यहाँलाई पनि चाहिँ यो विचार राख्ने मौका दिनुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद। हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दैथ्यौँ राजनीतिक विश्लेषक उद्धव सिग्देलसँग। उहाँसँगको यो कुराकानीसँगै एपी न्युज यात्राको विशेष संवाद अहिलेका लागि यहीँ सकिन्छ। एपी न्युज यात्रा सँगै रहनुहोला। नमस्कार।